नमस्ते नलेज हब नेपालमा तपाईलाई स्वागत छ। आज हामी विशेष गरी तपाईको जिन्दगीमा तपाईले गरिरहनु भएको र अनुभव लिइरहनु भएको तर त्यसको जानकारी नभएको, त्यो किन हुन्छ भनेर थाहा पत्तो नभएको विविध विषयहरूको प्रश्न र त्यसको उत्तर लिएर आएका छौं। आज हामी विशेष गरी 5 वटा अनौठा किसिमका प्रश्नहरू विद्यार्थी लगायत समाजमा रहनुभएका हरेक तबकाका मानिसहरूलाई जानकारी लिनका लागि एकदम उत्सुकताको विषय भएका विषयलाई आज हामी उठान गर्दैछौँ। हामीले विशेष गरी आज 5 प्रश्नहरू, डकार किन आउँछ, हाच्छिउँ आउनुको कारण के हो, हामीलाई हाई आउनुको कारण के हो, बाडुली किन लाग्छ र भोक किन लाग्छ, यसको वैज्ञानिक कारणहरू के रहेका छन् भन्ने बारेमा विशेष जानकारी लिएर आएका छौँ। भिडियो पुरा हेर्नुहोला र जानकारीलाई आफ्नो मस्तिष्कमा ज्ञानको रूपमा अवश्य पनि लिनुहोला र अन्य यस्तै रोचक र जानकारीमूलक ज्ञानवर्धक भिडियो हेर्नका लागि नलेज हब नेपाललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। अब हामी विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। पहिलो प्रश्न रहेको छ, डकार किन आउँछ? हामीले खाना खाँदा खानाका साथ केही हावा पनि हाम्रो पेटभित्र गइरहेको हुन्छ। खाना खाइसकेपछि त्यही हावा बाहिर निस्किँदा डकार आउँछ। डकार विशेष गरी खाना खाएर अगाएपछि आउँछ। डकार आउनु स्वाभाविक प्रक्रिया हो, तर मानिसहरूका अगाडि डकार्नु असभ्यता हुन्छ भन्ने भनाइ पनि रहेको छ। हाम्रो दोस्रो र एकदमै तपाईलाई जानकारी राख्नै पर्ने प्रश्न अर्को रहेको छ, हाच्छिउँ आउनुको कारण। यति बेला हामी लकडाउनको सामना गरिरहेका छौँ र यतिखेर कोरोना काल भनेर विश्व चकित भइरहेको र विश्व आतंकित भइरहेको अवस्थामा अर्को एउटा आतंक भनेको हाच्छिउँ गर्नु पनि रहेको छ। यदि कोरोना नै लागेको छैन भने पनि मानिस यति बेला हाच्छिउँ गर्न डराइरहेका छन्। हाच्छिउँ एउटा सामान्य प्रक्रिया हो। हाच्छिउँ सधैँ हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ, तर हाच्छिउँ आउनुको कारण के हो भन्ने बारेमा धेरै मानिसहरू अनभिज्ञ हुन सक्छन्। यो भिडियोमा हामी हाच्छिउँ गर्नेको कारण पनि खुलाउन गइरहेका छौँ। हाम्रो नाकभित्र धुलो वा केही ससाना वस्तुहरू छिर्यो भने नाकभित्र चिलाइरहन्छ र हाच्छिउँ आउँछ। खुर्सानी, मरिच जस्ता वस्तु नाकमा परे भने पनि नाक चिलाएर हाच्छिउँ आउँछ। त्यही भएर यिनीहरूलाई सुँघ्न साथ हाच्छिउँ आउने गर्दछ। रुगा लाग्दा पनि नाकभित्र सुन्निएर चिलाउँछ अनि हाच्छिउँ आउँछ। हाच्छिउँ गर्दा नाकभित्रको पदार्थ बाहिर निस्किन्छ। हाच्छिउँ भएपछि हामीलाई केही हल्कापनको अनुभव पनि हुन्छ। हाच्छिउँ आउँदा पुरा शरीर झन्झनाउँछ र आँखा पनि बन्द हुन जान्छ। निदाइरहेको बेला चाहिँ कहिले पनि हाच्छिउँ आउँदैन। विज्ञहरूका अनुसार हाच्छिउँ गर्दा यदि नाक र मुख दुवै बन्द गरिएन भने हाच्छिउँ गर्दा शरीरबाट निस्किएको दबावका कारण आँखाको नानी नै निस्किन्छ। हामीलाई हाई आउनुको कारण पनि थाहा नहुन सक्छ। हाई भनेर हामी निन्द्रा लागेको जस्तो एउटा लक्षणको रूपमा बुझ्दछौँ। हाई बेला बेलामा हरेक मानिसहरूलाई आइरहेको हामी देख्न सक्दछौँ। हामीलाई कुनै मान्छेले गरिरहेको काम र कुराले दिक्क लागेको बेला, निकै थकाइ लाग्दा, विरक्तिएको बेला र निन्द्रा लाग्ने बेलामा हाई आउने गर्दछ। वैज्ञानिक कारण अनुसार हाम्रो रगतमा अक्सिजन र कार्बन डाइअक्साइडको मात्रामा अनियमितता हुँदा यस्तो हुन्छ। हाई गर्दा यसले हाम्रो रगतमा अक्सिजन र कार्बन डाइअक्साइडको मात्रालाई नियन्त्रण गर्छ। निन्द्रा वा निकै थकाइ लागेको बेला रगतमा अक्सिजनको मात्रामा कमी आउने भएकाले हाई गर्नु आवश्यक पनि हुन्छ। यसरी हाई गर्दा धेरै मात्रामा अक्सिजन हाम्रो फोक्सोसम्म पुग्छ। हाई गर्दा हाम्रो मस्तिष्कका स्नायुहरूमा अक्सिजनको मात्रा बढेर हामीलाई केही मात्रामा जागृत हुन मद्दत हुन्छ। हाई आउँदा हाम्रो मुख एकाएक खुल्ला हुन्छ र लामो श्वास भित्र लिएर फेरि सास बाहिर छाड्छौँ। यस कार्यबाट हाम्रो शरीरभित्र प्रशस्त मात्रामा अक्सिजन पुग्छ र त्यति नै मात्रामा कार्बन डाइअक्साइड पनि बाहिर निस्कन्छ। हामी थकित भएको बेला ढिलो सास लिने गर्छौँ। यसरी ढिलो सास लिएपछि फोक्सोलाई
आवश्यक पर्ने जति अक्सिजन पुग्दैन। त्यसैले फोक्सोलाई एकैपटक फोक्सोमा धेरै अक्सिजन पुर्याउनका लागि पनि खाइ आउँछ। त्यस्तै अर्को प्रश्न रहेको छ, बाडुल्की किन लाग्छ? हामीलाई आफन्तले सम्झिँदा बाडुल्की लाग्छ भन्ने परम्परागत मूल्य र मान्यता रहेको छ, तर त्यो वास्तविकता हुँदै होइन। वास्तवमा बाडुल्की लाग्नुको मुख्य कारण फोक्सोमा एक्कासी धेरै मात्रामा हावा जम्मा हुनु हो। यसरी फोक्सोमा बढी भएको हावा बाहिर निकाल्नको लागि हामीले हिक्क गरेको हो। हाम्रो घाँटी र छातीमा रहेका मांसपेशीहरू अचानक खुम्चिँदा वा संकुचित हुँदा सास फेराइमा अनियमितता हुन गई फोक्सोमा हावा जाम भएर बढी हुन्छ। हाम्रो घाँटी र छातीमा रहेका मांसपेशीहरू अचानक खुम्चिँदा वा संकुचित हुँदा सास फेराइमा अनियमितता हुन गई फोक्सोमा हावा जाम भएर बढी हुन्छ। घाँटीदेखि छातीसम्म फैलिएका स्नायुहरू उत्तेजित हुँदा फोक्सो भन्दा मुनिको मांसपेशी अचानक खुम्चिन्छ। यसरी खुम्चिँदा फोक्सो ठुलो भई चाहिने भन्दा बढी हावा तान्छ। यसरी फोक्सोमा हावा बढी भएपछि बाडुल्की लाग्दछ। यसरी बाडुल्की लाग्दा कहिले चाँडै बिसेक हुन्छ भने कहिलेकाहीँ 1-2 घण्टासम्म पनि बाडुल्की लागिरहन्छ। यति मात्र नभएर कसैलाई लागेको बाडुल्की त हप्तौँसम्म पनि निको हुँदैन। बाडुल्की लाग्दा चिनी खाएमा, तरल पदार्थ निलेमा, केही समयसम्म सास नफेरेमा वा तर्साइदिएमा पनि बिसेक हुन सक्छ। त्यस्तै हामी सबैलाई लाग्ने भोक किन लाग्छ? यो प्रश्नको जवाब वैज्ञानिक तरिकाले कसैलाई थाहा नहुन पनि सक्दछ। हामी प्रत्येक जीवित प्राणीलाई भोक लाग्दछ। पेट खाली हुनु नै भोक लाग्नु हो भन्ने हाम्रो परम्परागत धारणा छ, तर वास्तवमा पेट खाली भएर भोक लागेको होइन। हामीलाई भोक त्यति बेला लाग्छ जब हाम्रो रगतमा पौष्टिकताको कमी हुन्छ। रगतमा पौष्टिकताको मात्रा प्रशस्त छ भने खाली पेट नै भए पनि भोक लाग्दैन। डायबिटिज भएको मानिसलाई ज्यादै भोक लागेको कारण पनि यही हो, किनकि डायबिटिजको कारणले हामीले खाएको खानेकुराको पौष्टिक तत्त्व प्रशस्त मात्रामा रगतमा पुग्नै पाउँदैन। रगतमा पौष्टिकताको कमी हुनासाथ पेट र आन्द्राहरू सक्रिय भई भोक लागेको सङ्केत हुन्छ। यसैले कहिलेकाहीँ भोक लागेको बेला हाम्रो पेट कराउने गर्छ। छोटकरीमा भन्नुपर्दा रगतमा पौष्टिकताको कमी भएकै कारणले भोक लागेको हो। हवस् त आज हामीले विशेष गरी 5 अद्भुत किसिमका प्रश्नको वैज्ञानिक तरिकाको जवाफहरू दिने कोसिस गरेका छौँ। भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्टमा भिडियो प्रति रहेका तपाईँका सुझावहरू उल्लेख गर्नुहोला। आगामी दिनमा तपाईँको कमेन्ट हेरेर हामी नयाँ भिडियोमा सुधार गर्दै लैजानेछौँ। भिडियो हेरिसकेपछि भिडियो मन परेमा लाइक, शेयर र सब्सक्राइब अवश्य पनि गर्नुहोला र यस्तै अन्य जानकारीका लागि हाम्रो च्यानललाई निरन्तर रूपमा फलो पनि गर्दै गर्नुहोला। हवस् त बिदा हुन्छु म अनिल अर्यालको तर्फबाट समस्त दर्शकहरूका लागि नमस्ते।